नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनको मेरिट्स अथवा एडभान्टेज अथवा फाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट र यसलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको फाइदाहरूको बारेमा, स्ट्यान्डर्ड डेभिएसनको फाइदा के हो भनेर सिक्छौँ। र स्ट्यान्डर्ड डेभिएसनको पहिलो फाइदा भनेको यो चाहिँ सबै अब्जर्भेसनमा बेस्ड भएर क्यालकुलेट भएको हुन्छ, भनेको सबै अब्जर्भेसनमा बेसिस बेस भएर स्ट्यान्डर्ड डेभिएसन हामी क्यालकुलेट गर्छौँ, भनेको इच एन्ड एभ्री अब्जर्भेसनलाई हामी युज गर्छौँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि। र त्यसै गरी अर्को मेरिट, यसको दोस्रो मेरिट भनेको यो रिजिडली डिफाइन हुन्छ, भन्नुको मतलब भ्यालुहरू जहिले पनि डिफाइनाइट र सर्टेन हुन्छ, भनेको फिक्स्ड भ्यालु यसले दिन्छ, एउटा सर्टेन फिक्स भ्यालु दिन्छ यसलाई क्यालकुलेट गर्दै लगेपछि। र यो नै यसको अर्को मेरिट हो, भनेको रिजिडली डिफाइन हुन्छ, भन्नुको मतलब डिफाइनेट र सर्टेन यसको भ्यालु हुन्छ अथवा फिक्स्ड भ्यालु हुन्छ। र त्यसै गरी अर्को मेरिट छ यसको स्ट्यान्डर्ड डेभिएसनको, थर्ड मेरिट भनेको इट इज सुइटेबल फर फर्दर अल्जेब्रिक ट्रिटमेन्ट अथवा क्यालकुलेसन, भन्नुको मतलब यो फर्दर क्यालकुलेसन जस्तै कि कोफिसियन्ट अफ भेरिएसन, यसको क्यालकुलेसनको लागि युज हुन्छ। र यो नै यसको अर्को मेरिट हो, भनेको हामीले कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्दा स्ट्यान्डर्ड डेभिएसनको युज गर्छौँ। त्यसै गरी कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्दा पनि हामी यसको युज गर्छौँ। र त्यसै गरी साम्पल साइज निकाल्न, साम्पलिङ डिस्ट्रिब्युसनमा हामी पछि पढ्छौँ, त्यसमा पनि यसको युज हुन्छ। साम्पल साइज क्यालकुलेट गर्न हामीले स्ट्यान्डर्ड डेभिएसनलाई युज गर्न सक्छौँ। र यो नै यसको मेरिट हो, भनेको फर्दर अल्जेब्रिक ट्रिटमेन्ट अथवा क्यालकुलेसनको लागि यो युज हुन्छ। र त्यसै गरी यसको अर्को मेरिट भनेको लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ एज कम्पेयर टु अदर मेजर अफ डिस्पर्सन, भनेको अरू डिस्पर्सनको मेजर जस्तै कि रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन भन्दा लिस्ट एफेक्टेड हुन्छ फ्लक्चुएसन अफ स्याम्पलिङ हुँदाखेरि। र फ्लक्चुएसन अफ स्याम्पलिङ भन्नाले यसको भ्यालु चाहिँ एकदम भ्यारी गर्छ वाइडली फ्रम स्याम्पल टु स्याम्पल, एउटा स्याम्पल र अर्को स्याम्पल, दुईवटा स्याम्पल लिँदा पनि, छुट्टा छुट्टै लिँदा पनि यसको भ्यालु एकदमै फरक पर्छ, एकदमै वाइडली भ्यारी गर्छ यो। र लिस्ट इफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ, त्यही कारणले हामी यसलाई भन्छौँ। र यो नै अर्को यसको अर्को मेरिट्स हो। र अरू मेजर अफ डिस्पर्सन भन्दा यसमा लिस्ट फ्लक्चुएसन अफ स्याम्पलिङ यो इफेक्टेड हुन्छ, लिस्ट इफेक्टेड हुन्छ। र यो यसको अर्को मेरिट्स हो। र त्यसै गरी यसलाई चाहिँ बेस्ट मेजर अफ डिस्पर्सन मानिन्छ अरू रेन्ज, क्वार्टाइल डिभिजन र मिन डिभिजन भन्दा। र एकदमै वाइडली युज हुने जुन मेजर अफ डिस्पर्सन हो त्यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। र स्ट्यान्डर्ड डेभिएसन एकदमै बढी युज हुन्छ र बेस्ट मेजर अफ डिस्पर्सन हो। र डिस्पर्सन भनेको त्यस्तो मेजर जसले चाहिँ सेन्ट्रल भ्यालुबाट डेटा कति स्प्रिड अथवा स्क्याटर छ, छरिएको छ, सेन्ट्रल भ्यालुबाट डाटा कति छरिएको छ भन्ने बारेमा हामीलाई नलेज दिन्छ। त्यसको बारेमा हामी डिस्पर्सनमा चर्चा गर्छौँ र हामीले डिस्पर्सनको कन्सेप्टमा पनि यो कुरा बुझिसकेका छौँ कन्सेप्टको भिडियोमा। र त्यसै गरी यसको अर्को मेरिट भनेको यसले चाहिँ साइन, जुन हाम्रो नेगेटिभ साइन आउँथ्यो त्यसलाई चाहिँ रिमुभ गर्छ। यसरी स्क्वायरिङ गरेपछि नेगेटिभ साइनलाई यसले हटाउँछ, यसरी स्क्वायरिङ अब डेभिएसनको स्क्वायर लिँदा एक्स माइनस एक्स बार यो जुन डेभिएसन छ यसको स्क्वायर गर्दाखेरि साइनलाई इग्नोर गर्ने, जस्तो कि मिन डेभिएसनमा हामीले नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाएर लेख्थ्यौँ भने यसमा त्यसरी नेगेटिभलाई पोजिटिभ गराउन आवश्यक छैन, हामीले मोडुलस लिन जरुरी छैन, सिधै यसरी डेभिएसनमा स्क्वायर गरेर हामीले पोजिटिभ भ्यालु पाउँछौँ। र यो अर्को यसको मेरिट हो। र त्यसै गरी यो मोस्टली युज इन स्याम्पलिङ डिस्ट्रिब्युसन एन्ड इन कोरिलेसन। कोरिलेसनमा कसरी युज हुन्छ भन्दा दुईवटा भेरिएबलको रिलेसन कस्तो छ
भन्ने कुरा हामी कोरिलेसनमा चर्चा गर्छौँ र त्यसमा पनि यसको युज हुन्छ स्ट्यान्डर्ड डेभिएसनको. र त्यसै गरी स्याम्पलिङ डिस्ट्रिब्युसनमा स्याम्पल साइज यसरी सुइटेबल स्याम्पल साइज क्यालकुलेसन गर्न र त्योबाट कन्क्लुजन ड्र गर्नको लागि हामीले यसको युज गर्छौँ. त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनको अर्को मेरिट्स अथवा फाइदा भनेको स्ट्यान्डर्ड डेभिएसन चाहिँ एकदमै बढी युज हुन्छ जजिङ द रिप्रेजेन्टेटिभनेस अफ मिन. जस्तै कि मिनलाई अथवा मिन रिप्रेजेन्ट कतिको छ भनेर जज गर्न हामीले स्ट्यान्डर्ड डेभिएसनको युज गर्छौँ. र जसको जुन डिस्ट्रिब्युसनको स्मलेस्ट स्ट्यान्डर्ड डेभिएसन छ त्यसको चाहिँ मोर रिप्रेजेन्टेटिभ मिन हुन्छ भन्ने कुरा हामी पाउँछौँ. र यसरी जजमेन्ट मिनको जजमेन्ट गर्न स्ट्यान्डर्ड डेभिएसन एकदमै बढी युजमा आउँछ. जसको स्मल स्ट्यान्डर्ड डेभिएसन छ अथवा सानो स्ट्यान्डर्ड डेभिएसन छ त्यसको चाहिँ मोस्ट रिप्रेजेन्टेटिभ मिन भनेको बढी त्यसलाई रिप्रेजेन्ट गर्ने जनाउने मिन हुन्छ भनेर भनिन्छ. र यो नै यसको अर्को मेरिट्स हो. र यसरी हामीले 8-9 मेरिट्स यसको पढ्यौँ अथवा फाइदाहरू पढ्यौँ र एकदमै सजिलो छ यो पोइन्टहरू. तपाईँहरूले यसलाई सम्झिनुहोला, बुझ्नुहोला, हेर्नुहोला, ध्यान दिएर र दिमागमा राख्नुहोला. तपाईँहरूलाई सर्ट क्वेसनमा सोधिन नि सक्छ. र त्यसै गरी यो रिजल्ट इन्टरप्रिटेसन गर्न र त्यसै गरी क्यालकुलेसनको लागि पनि यसले हेल्प गर्छ. कस्तो बेलामा यो युज गर्ने स्ट्यान्डर्ड डेभिएसन त्यसलाई क्यालकुलेट गर्न, कहाँ केमा युज गर्ने क्यालकुलेट गर्न, जस्तै कि कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्न पनि यो आवश्यक पर्छ. त्यसै गरी स्याम्पल साइज निकाल्न स्याम्पलिङ डिस्ट्रिब्युसनमा, त्यसै गरी कोरिलेसन निकाल्दा पनि यसको युज हुन्छ. र यसरी मेरिट्स जानियो भने हामीले यसलाई एप्लिकेसन र यसबाट कन्क्लुजन पनि ड्र गर्न सक्छौँ. र एकदमै सजिलो छ. यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो पोइन्ट्सहरूलाई सम्झिनुहोला. र तपाईँहरूलाई यो पोइन्ट्सहरू अथवा यो भिडियो हेर्दा अथवा अरू अन्य भिडियोहरू हेर्दाखेरि कुनै प्रब्लम भएन भएमा, तपाईँहरूलाई बुझ्न कठिन भएको भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज हो. र यसमा पनि तपाईँहरू हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.